नमस्कार आदरणीय दर्शक महानुभावहरु, यहाँहरुलाई हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। म नवराज तानुक। हामी जनताका कुरामा, जनताको चासो र चिन्ताको सवालमा रहेर चर्चा परिचर्चा र प्रत्यक्ष रूपमा विभिन्न व्यक्तित्वसँग प्रतिक्रिया लिँदै आएका छौं। यहाँहरु सबैलाई थाहा छ र पछिल्लो समय जनताका विषयमा रहेर हामीले कुराकानी गर्दै आएका छौं। हो, यतिखेर राजनीतिक अस्थिरताको एउटा उदाहरण फेरि सुरु भएको छ र जसलाई चाहिँ धेरै टीका टिप्पणीहरू गरिरहनु भएको छ। यतिखेर राजनीतिक दलका नेताहरूले पक्ष र विपक्षमा तर्कहरू देखिन थालेका छन्। यतिखेर नेकपाको आन्तरिक घर झगडाले प्रदेशमा पनि यसको प्रभाव परेको छ। नेकपाको सरकार यतिखेर एउटा सरकारमा छ त एउटा अर्को प्रतिपक्ष जस्तो देखिएको सडकमा आन्दोलनका चरणबद्ध कार्यक्रम गरिरहँदाखेरि नेकपा यतिखेर ओली समूहको जुन नेकपा रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ यतिखेर विभिन्न प्रदेशमा पनि हेरफेर गर्न थाल्नु भएको छ र जसको पछिल्लो प्रभाव प्रदेश नम्बर 2 मा चाहिँ प्रदेशका प्रमुख रहनुभएका प्रदेश प्रमुख तिलक परियारलाई चाहिँ यतिखेर पदमुक्त गरिएको छ र मन्त्री परिषदको सिफारिसमा आज फागुन 7 गते प्रधानमन्त्री एवं मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिज्यूबाट चाहिँ प्रदेश प्रमुख तिलक परियारलाई चाहिँ पदमुक्त गरिएको छ। के साच्चीकै अब यो देश कतातिर जान आँटेको, अर्थात् यो देश कतातिर जाँदैछ? यी यावत प्रश्नहरू जनताको मनमा उठ्न थालेका छन्। के साच्चीकै अहिलेको प्रधानमन्त्री या वर्तमान सरकार तानाशाही बन्न थाल्नु भएको हो त? किनभने जुन किसिमले उहाँले यतिखेर नेकपा अर्को समूह निकट मानिने तिलक परियारलाई चाहिँ पदमुक्त गर्नुभएको छ र अर्का उहाँको निकट मानिने तर मधेसको जानकारका रूपमा मधेसको विषयमा चाहिँ पीएचडी गरेका राजेश झालाई चाहिँ यतिखेर प्रदेश 2 नम्बरको चाहिँ प्रदेश प्रमुखको जिम्मेवारी दिएको छ। यो सवालमा चाहिँ यतिखेर आम जनताका विभिन्न टीका टिप्पणीहरू देखिन थालेका छन्। विभिन्न राजनीतिक दलहरूले चाहिँ आफ्नै किसिमले यसका विषयमा आफ्ना प्रतिक्रियाहरू राख्न थाल्नु भएको छ र के साच्चीकै यतिखेरको आवश्यकता प्रदेश प्रमुख परिवर्तनको समय हो त? किनभने जुन छाया यतिखेर नेकपाको घर झगडाको प्रदेशमा चाहिँ मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लग्ने र त्यसैगरी चाहिँ प्रदेश प्रमुखहरूलाई चाहिँ हेरफेर गर्ने जस्तो क्रियाकलाप यतिखेर देखिरहँदा के साच्चीकै यतिखेर नेकपाको विवाद अब प्रदेशमा पनि देखिन थालेको हो, बाहिर हल्ला पनि हुन थालेको छ कि यतिखेर अब प्रदेश संरचना खारेज गर्ने तयारी पनि हुँदैछ भन्ने चर्चा पनि थियो। तर त्यो बीचबाट जसरी आज 2 नम्बर प्रदेशको चाहिँ प्रदेश प्रमुखबाट तिलक परियार जो चाहिँ पूर्व माओवादी निकटबाट चाहिँ प्रचण्ड खेमाबाट चाहिँ प्रदेश प्रमुखको जिम्मेवारी उहाँलाई सुम्पिएको थियो राजनीतिक भागभण्डाको आधारमा, तर यतिखेर चाहिँ उहाँलाई चाहिँ पदमुक्त गरेसँगै राजनीतिमा फेरि एउटा नयाँ तरङ्ग पैदा भएको छ। आजको विषय विशेष गरी हामी अन्य विषयलाई यथावत राख्दै विशेष गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयलाई आज प्राथमिकताको साथ उठाउने प्रयासमा थियो। तर एकाएक जुन प्रदेश नम्बर 2 को चाहिँ प्रदेश प्रमुखलाई चाहिँ हटाउने काम भयो, राष्ट्रपतिज्यूबाट पदमुक्त भयो र यो विषयमा रहेर आज हामी विशेष चर्चा गर्ने प्रयास आजको यो जनताका कुरामा गर्दैछौँ। पछिल्लो समय नेकपाको विवाद र प्रतिपक्ष दलको विषय पनि यतिखेर चुनावमा जाने तर्खर गरिरहँदा विभिन्न प्रदेशमा अविश्वासको प्रस्ताव र त्यसैगरी 2 नम्बर प्रदेशमा प्रदेश प्रमुखको चाहिँ हेरफेरको विषयमा रहेर आज हामी विशेष चर्चा गर्ने प्रयास गर्दैछौँ। विशेष गरी 2 नम्बर प्रदेशका प्रदेश प्रमुख तिलक परियार लगायत विभिन्न व्यक्तित्वसँग आजको जनताका कुरामा एकैछिनपछि कुराकानी गर्नेछौँ। विशेष गरी पछिल्लो समय पेट्रोलियम पदार्थको भाउ पनि वृद्धि भएको छ। 110 रुपैयाँ रहेको पेट्रोलियम पदार्थको भाउ 112 गरियो र त्यसपछि 114.25 अर्थात् 114 रुपैयाँ 25 पैसा चाहिँ यतिखेर मूल्य वृद्धि भएको छ। साच्चीकै भन्यो भने यो सरकारले जनताका लागि काम गर्न सक्यो कि सकेन? किनभने कोरोना महामारीबाट अर्थतन्त्र थिल भएको अवस्था छ त अर्कोतिर चाहिँ महँगीले ढाड सेक्ने काम भएको छ। यसै बीचबाट चाहिँ पेट्रोलियम पदार्थको भाउ पनि चर्को मूल्य वृद्धि भएको छ। यसले पनि आम जनतालाई यतिखेर सशंकित बनाएको छ कि साच्चीकै यो सरकारले जनताको हितमा काम गर्न सक्यो कि सकेन? यो सरकार जनताको हो कि होइन? गरिब निमुखका जनताका लागि काम गर्ने यो सरकारले के जनताका लागि काम गर्न सक्यो कि सकेन? किनभने जनताले यतिखेर कोभिड-19 विरुद्धको लडाईँ लडिरहँदाखेरि यसरी चर्को मूल्य वृद्धि भएको छ र यसबाट पनि आम जनताको चाहिँ ढाड सेकिएको आम जनताले विश्लेषण गर्न थालेका छन्। एकातिर रोजगारी गुमेको छ, अर्कोतिर चाहिँ आर्थिक अवस्था कमजोर भएका ती घर परिवारको लागि सरकारले राहतको प्याकेज दिनुपर्थ्यो, तर मूल्य वृद्धिसँगै यतिखेर विद्यार्थीहरू पनि आन्दोलित भएका छन्। लगायत राजनीति पनि यतिखेर तरङ्गित बनेको छ। अब नेपालको राजनीति कतातिर जान्छ, चुनावतिर जान्छ कि मुठभेडको अवस्थामा देशको राजनीति जान्छ भन्ने विषय पनि पेचिलो बन्दै गएको छ। निर्वाचन आयोगले आज विशेष गरी प्रचण्ड नेपाल समूहका नेताहरू केन्द्रीय कमिटीको बैठकपछि उहाँहरू चाहिँ निर्वाचन आयोग जानुभयो र आधिकारिकताको सवालमा र चुनाव सम्बन्धी केही आफ्ना धारणाहरू यतिखेर नेकपा प्रचण्ड नेपाल समूहले राखिसकेको छ। विशेष गरी आजको यो जनताका कुरामा हामी 2 नम्बर प्रदेशको विषयमा रहेर विशेष चर्चा परिचर्चा र बहस गर्ने प्रयासमा हामी छौँ। विशेष गरी तिलक
परियारज्यूसँग एकैछिनपछि कुराकानी गर्नेछौँ। विशेष गरी हामी जनताका कुरामा चाहिँ विभिन्न व्यक्तित्वसँग रहेर चर्चा परिचर्चा र बहस गर्दै आएका छौँ, यहाँहरू सबैलाई थाहा छ। र यतिखेर खास गरी 2 नम्बर प्रदेशका प्रदेश प्रमुख तिलक परियारलाई चाहिँ पदमुक्त गरिएको छ र यो पदमुक्त पछि विभिन्न किसिमका टीका टिप्पणीहरू, आशंकाहरू, विभिन्न किसिमका चाहिँ आफ्नै तर्कहरू प्रस्तुत हुन थालेका छन्। विभिन्न राजनीतिक दलले यो बेला न कुबेलाको यो निर्णय भयो भन्नेहरू पनि छन्, यो राजनीति प्रतिशोध हो भन्नेहरू पनि छन्, यो स्वाभाविक निर्णय हो भन्नेहरू पनि छन्। विशेष गरी नेकपा भित्रको घर झगडा अर्थात् नेकपा भित्रको आन्तरिक विवादले जुन परिस्थिति यतिखेर सिर्जना गरेको छ, यस सवालमा रहेर पछिल्लो समय विभिन्न किसिमका टीका टिप्पणीहरू हुन थालेका छन्। आज मात्रै अर्थात् मिति 2077 साल फागुन 7 गते आजको दिनमा चाहिँ विशेष गरी प्रजातन्त्र दिवसकै दिनमा चाहिँ नेकपाभित्र को चाहिँ जुन भागभण्डाको आधारमा प्रदेश प्रमुखको नियुक्ति गरिएको थियो र जसमा चाहिँ 2 नम्बर प्रदेश पूर्व माओवादी निकट मानिने नेता तिलक परियारलाई चाहिँ प्रदेश प्रमुखको जिम्मेवारी दिएको थियो। तर आज मात्रै राष्ट्रपति अर्थात् मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिज्यूबाट चाहिँ उहाँको पदमुक्त हुँदै नयाँ प्रदेश प्रमुखको रूपमा चाहिँ राजेश झालाई नियुक्त गरिएको छ। यो सँगै विभिन्न किसिमका आशंकाहरू व्यक्त हुन थालेका छन् कि साँच्चीकै अब प्रदेश सरकारमा पनि हेरफेर हुन थालेको हो, किनभने प्रदेश सरकारको डिजबका कुराहरू आएका छन्। प्रदेश प्रमुखको जसरी आज 2 नम्बर प्रदेशको चाहिँ प्रदेश प्रमुखको हेरफेर भयो, यसले आशंकाहरू हुन थालेका छन् कि साँच्चीकै अब अन्य प्रदेशहरू जस्तो 1 नम्बर प्रदेशमा पनि अविश्वासको प्रस्ताव यतिखेर गएको छ, त्यसलाई फेस नगर्ने अर्थात् त्यो फेस भन्दा पनि संसद भनौँ या प्रदेश सभा नै भङ्ग गर्ने जुन किसिमको तर्क त्यहाँका मुख्यमन्त्री शेरधन राईले राख्नुभयो, यो सवालमा पनि टीका टिप्पणीहरू हुन थालेको थियो। विशेष गरी 2 नम्बर प्रदेशको चाहिँ प्रदेश प्रमुखको चाहिँ जसरी आज पद मुक्ति गरियो, यसले चाहिँ विशेष गरी नेकपाभित्र ठुलै तरङ्ग गएको छ र अन्य दलहरूले पनि यसलाई चाहिँ खास गरी यो गर्न नहुने निर्णय थियो भन्ने तर्कहरू राखिरहनु भएको छ। यस सवालमा रहेर हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी हामी तिलक परियार जो चाहिँ आज मात्रै निवर्तमान प्रदेश प्रमुख हुनुभएको छ, उहाँसँग हामी बडो महत्त्वपूर्ण समयमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। मास्टर कन्ट्रोल रुमले मलाई जानकारी गराइरहेको छ, उहाँलाई हामी टेलिफोनमा ल्याउने प्रयास गरिरहेका छौँ। विशेष गरी जुन अवस्था आज सिर्जना भयो, प्रदेश प्रमुखको चाहिँ उहाँलाई चाहिँ पदमुक्त गरिएको छ र नयाँ प्रदेश प्रमुखको रूपमा चाहिँ राजेश झालाई चाहिँ नियुक्त गरिएको छ। यो सँगै अब नेपाली राजनीति कतातिर जान्छ, के हुन्छ यो विवाद, किनभने एकातिर निर्वाचन आयोगमा यो विषय टुङ्गिन बाँकी छ। निर्वाचनतिर देश हुम्मिने हो कि फेरि संसद पुनर्बहाली हुने हो अर्थात् पुनर्स्थापित हुने हो भन्ने सवाल रहिरहँदाखेरि यतिखेर प्रदेश 2 मा चाहिँ ठुलो एउटा राजनीतिक उथलपुथल भएसँगै अब त्यहाँको राजनीतिले कतातिर मोड लिन्छ, किनभने प्रदेश प्रमुखको चाहिँ जसरी आज हेरफेर भयो, यसले पनि आशंकाहरू विभिन्न किसिमका टिका टिप्पणी हुन थालेका छन्। सैनिक शासन लागू हुन पनि सक्छ, सङ्कटकाल लाग्छ है भन्ने पनि छन्। विशेष गरी प्रदेश सभाहरू या प्रदेश सरकारहरू डिजर्भ गर्ने तयारीमा पनि रहेको भन्ने विभिन्न किसिमका एङ्गलहरूबाट चाहिँ विश्लेषणहरू हुन थालेको छ। हामी तिलक परियारज्यूसँग विशेष संवाद गर्नका निम्ति हामी उहाँलाई टेलिफोनमा जोड्ने प्रयासमा लागिरहनु भएको छ। हाम्रो प्राविधिक मित्रहरू विशेष गरी मास्टर कन्ट्रोल रुम, हामीले उहाँसँग बडो महत्त्वपूर्ण समय लिएका छौँ र उहाँसँग हामी कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेका छौँ। विशेष गरी प्रदेश नम्बर 2 को चाहिँ प्रदेश प्रमुखको जसरी आज हेरफेर भयो, यसले एउटा राजनीतिक तरङ्ग पैदा गरेको छ। यो निर्णयसँगै के साँच्चीकै अब नेकपा अझ मुडभेडमा गएको हो कि सरकार र प्रतिपक्ष दल या भनौँ नेकपाको एउटा घटक जुन चाहिँ प्रचण्ड नेपाल समूह रहेको छ, यो अब चाहिँ कसरी नेकपाको अर्को समूह अगाडि बढ्ला भन्ने तर्क पनि यतिखेर विभिन्न किसिमले उठ्न थालेको छ। हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेका छौँ। विशेष गरी आज मात्रै प्रदेश 2 को चाहिँ प्रदेश प्रमुख तिलक परियारज्यूलाई चाहिँ जसरी पदमुक्त गरियो र नयाँ प्रदेश प्रमुखमा चाहिँ राजेश झालाई नियुक्त गरियो, साँच्चीकै यो धारा जसरी आज प्रयोग भएको छ मन्त्री परिषद या प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिज्यूबाट चाहिँ 2 नम्बर प्रदेशको प्रदेश प्रमुखलाई चाहिँ पदमुक्त गरिएको छ, यो सँगै नेकपामा फेरि एउटा तरङ्ग पैदा भएको छ र खास गरी राष्ट्रपति र प्रधानमन्त्रीज्यू चाहिँ गुण्डागर्दी शैलीमा अगाडि बढ्नुभयो भन्ने जुन तर्क यतिखेर प्रचण्डले राख्नु भएको छ। नेकपाका अध्यक्ष प्रचण्डले जुन आज अभिव्यक्ति दिनुभएको छ, विभिन्न सञ्चार माध्यममा यो समाचार पनि बाहिर आएको छ कि साँच्चीकै प्रधानमन्त्री या भनौँ यतिखेर जुन शैलीमा अगाडि बढिरहनु भएको छ त्यस्तै हो त, जुन आरोप यतिखेर कटाक्षको रूपमा आरोप प्रत्यारोपमा यतिखेर नेकपा उत्रेको छ लगायतको विषय हामी ताजा विषयमा कुराकानी गर्न खोजिरहेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ, विभिन्न व्यक्तित्वसँग हामी कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेका छौँ। विशेष गरी आज 2 नम्बर प्रदेशमा जुन अवस्था देखियो,
कि प्रजातन्त्रकै दिन जसरी आज हटाइयो, यो किन हटाइयो, यस्तो गर्न आवश्यक थियो कि थिएन, यसले जुन राजनीतिक मुडभेड ल्याउने सम्भावना देखिएको छ र नेकपाको घर झगडा या आन्तरिक विवाद यतिखेर प्रदेश प्रमुखको चाहिँ पदमा पनि हेरफेर अर्थात् प्रदेश प्रमुखलाई पनि हेरफेर भएको छ, यसले चाहिँ यतिखेर सशङ्कित चाहिँ बनाएको छ। यो सवालमा रहेर हामी कुराकानी गर्ने प्रयास गरिरहेका छौँ विभिन्न व्यक्तित्वहरूसँग र यतिखेर हामी कुराकानीका निम्ति पछिल्लो समय प्रदेश 2 को प्रदेश प्रमुखबाट निवर्तमान प्रदेश प्रमुख हुनुभएको तिलक परियारसँग कुराकानी गर्ने प्रयासमा हाम्रो मास्टर कन्ट्रोल रुम लागिरहेको मलाई जानकारी प्राप्त भएको छ। हामी उहाँसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी पछिल्लो समय जुन परिस्थिति यतिखेर प्रदेश 2 मा सिर्जना भयो, के साँच्चीकै यो परिस्थिति किन सिर्जना भयो या उहाँलाई किन हटाइयो, यो बाध्यात्मक परिस्थिति हो या आजको आवश्यकता हो? किनभने विभिन्न किसिमका चाहिँ टिका टिप्पणीहरू हुन थालेका छन्। यो टिका टिप्पणीको बीचबाट हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामी तिलक परियारज्यूसँगै सम्भवतः लाग्छ उहाँसँग हामी संवाद गर्ने प्रयास गर्दैछौँ, किनभने हामीले बडो महत्त्वपूर्ण समय उहाँको लिएका थियौँ र उहाँको समय बमोजिम नै हामी उहाँलाई टेलिफोनमा जोड्ने प्रयास गरिरहेका छौँ। उहाँसँग हामी प्रत्यक्ष रूपमा यतिखेर कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। प्राविधिक मित्र या हाम्रो मास्टर कन्ट्रोल रुम जसरी लागिरहेको छ कि हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। विशेष गरी अन्य व्यक्तित्वहरूसँग पनि हामी यो सवालमा रहेर उहाँहरूका प्रतिक्रियाहरू लिने प्रयास गरिरहेका छौँ। विशेष गरी पछिल्लो समय जुन अवस्था सिर्जना भएको छ कि प्रदेश 2 को प्रदेश प्रमुखको चाहिँ पदमुक्ति किन गरियो या पदमुक्त किन गरियो, यसपछिको जुन राजनीतिक सङ्कटहरू आउन सक्ने या विभिन्न किसिमका चाहिँ अड्कलबाजीहरू गरिन थालिएको छ कि साँच्चीकै अब प्रदेश सरकारहरूको पनि डिजर्भ गर्ने या त्यहाँ पनि प्रदेश सभाहरूलाई भङ्ग गरिदिने हो कि भन्ने विभिन्न किसिमका टिका टिप्पणीहरू हुन थालेका छन्। यस सवालमा रहेर हामी विभिन्न व्यक्तित्वसँग उहाँहरूका प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। हाम्रो मास्टर कन्ट्रोल रुम लागिरहेको छ, किनभने हामी लाइभ भएको कारणले गर्दा विभिन्न व्यक्तित्वहरूसँग हामीले बडो महत्त्वपूर्ण यो रात्रिकालीन समयमा उहाँहरूको समय लिएका हुन्छौँ। तथापि उहाँहरूको व्यस्तताको समयलाई हामीले बडो ध्यान दिँदै या मध्यनजर गर्दै उहाँहरूसँग हामी संक्षिप्तमा कुराकानी गर्ने प्रयास यतिखेर गरिरहेका छौँ। हाम्रो प्राविधिक टोली र हाम्रो मास्टर कन्ट्रोल रुमको टिम यतिखेर लागिरहेको छ। हामी तिलक परियारज्यूसँग बडो महत्त्वपूर्ण विषयमा र यतिखेर पदमुक्ति जसरी उहाँलाई पदमुक्त गरिएको छ यस सवालमा रहेर उहाँको महत्त्वपूर्ण हामीले समय लिएका छौँ। हामी नेपाली काङ्ग्रेसका नेतासँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। यतिखेर नेकपाको चाहिँ ओली निकट मानिने पदम गिरी हाम्रो टेलिफोनमा हुनुहुन्छ, विशेष गरी केन्द्रीय सदस्य पनि हुनुहुन्छ पदम गिरी, र एकैछिनपछि हामी तिलक परियारज्यूसँग आजको यो विशेष लाइभमा चाहिँ कुराकानी गर्ने प्रयास हाम्रो जारी छ, किनभने हामीले बडो महत्त्वपूर्ण समय उहाँसँग लिएका छौँ र यतिखेर उहाँसँग हामी कुराकानी गर्न चाहन्छौँ। पदम गिरी हाम्रो टेलिफोनमा हुनुहुन्छ। पदमजी, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। धन्यवाद। अब यो आज 2 नम्बर प्रदेशको चाहिँ प्रदेश प्रमुखको चाहिँ हेरफेर भएको छ, यो स्वाभाविक हो अस्वाभाविक हो, विभिन्न किसिमका अड्कलबाजीहरू काट्न थालिएको छ। अब के हुन्छ, के साँच्चीकै राजनीतिक मुडभेड हुन थालेको हो कि प्रदेश सभाहरू पनि डिजर्भ हुने हो कि भन्ने शङ्का उपशङ्काहरू हुन थालेको छ। यस सवालमा रहेर यो निर्णयलाई यहाँले कसरी हेर्नुभएको छ? अब एउटा संविधानभित्र रहेर कानुनभित्र रहेर स्वाभाविक रूपले चाहिँ सार्वभौम संसदले आफ्नो नेतृत्व चाहिँ परिवर्तन गर्ने, नयाँ सरकार स्थापित गर्ने कुरा चाहिँ त्यो सामान्य नै मान्नुपर्छ लोकतन्त्रमा। त्यसलाई अन्यथा मान्नुपर्ने कुरा केही पनि छैन। मलाई लाग्छ त्यहाँको सार्वभौम सत्ता सम्पन्न जुन संसद छ, प्रदेश सभा छ, त्यो सभाले नै त्यहाँको बारेमा चाहिँ निर्णय गर्ने, नयाँ नेतृत्व छनौट गर्ने, नयाँ सरकार गठन गर्ने वा पुरानोलाई निरन्तरता दिने वा कस्तो प्रकारको चाहिँ एउटा परिस्थितिको अगाडि लिएर जाने भन्ने कुराको चाहिँ टुङ्गो गर्ने सम्पूर्ण अधिकार त्यहाँ भएको हुनाले यस्तै सबै कुराहरू सामान्य हो। तर यो राजनीतिको चाहिँ प्रतिशोध भयो, प्रचण्ड नेपाल समूहमाथि चाहिँ ओली पक्षधरको यो धावा भयो, प्रदेश प्रमुखलाई हटाउनु पर्ने अहिले आवश्यकता हो त? प्रदेश प्रमुखको के गल्ती कमी कमजोरी भयो र यसरी चाहिँ एकाएक उहाँलाई हटाउनु पर्ने भन्ने विभिन्न किसिमका अड्कलबाजीहरू काट्न थालिएको छ। यो प्रतिशोध हो त? त्यसो भए राजनीतिक प्रतिशोधका कारणबाट आज प्रदेश प्रमुखलाई हटाइएको हो त तिलक परियारज्यूलाई? यो चाहिँ प्रतिशोधको रूपमा भन्दा पनि कुरा के हो भने तपाईँको त्यहाँको चाहिँ धेरै पहिलादेखि नै यी प्रसङ्गहरू उठेका थिए। आन्तरिक रूपमा विभिन्न छलफलहरू पनि भएका थिए होइन, छलफलकै क्रममा थियो र अहिले त्यो एउटा टुङ्गोमा पुगिसकेको अवस्था रह्यो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ हामीले कुनै अनौठो मान्नुपर्ने होइन, अस्वाभाविक मान्नुपर्ने
त्यसलाई अलोकतान्त्रिक मान्नुपर्ने, धावा बोलिएको अर्थमा बुझ्नुपर्ने कुनै त्यस्तो कारण छ जस्तो मलाई लाग्दैन। यो तर स्वाभाविक तर्क त्यही आएको छ। आज सामाजिक प्रधानमन्त्री तानाशाही शैलीमा अगाडि बढ्नुभयो, उहाँले निरङ्कुशता लाद्नुभयो, उहाँ एकलौटी ढङ्गबाट चाहिँ अगाडि बढ्नुभयो भनेर तर्कहरू दिन थालिएको छ। विशेष गरी प्रचण्ड ज्यूले आज भनिसक्नु भएको छ प्रधानमन्त्री राष्ट्रपतिको कदम चाहिँ गुण्डागर्दी शैली भयो, यो राम्रो भएन, उहाँहरू चाहिँ साँच्चीकै लोकतन्त्रमाथि धावा बोल्न थाल्नुभयो भन्ने कटाक्ष गर्नुभएको छ उहाँले। जसले निर्वाचनको निम्ति चाहिँ अब ताजा जनादेशमा जाउँ भनेर सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, संसदलाई आक्रमण स्थितिमा राख्ने, सरकारलाई काम गर्न नदिने, पार्टीमा चाहिँ अनावश्यक किचलोहरू निर्माण गरेर चाहिँ पार्टी नेतृत्वलाई घेराबन्दी गर्ने, त्यस पछाडि सबै कुराबाट चाहिँ अब यसको निकास भनेको एउटा निर्वाचन हो, जनतासँग ताजा जनादेश दिउँ र त्यस पछाडि मुलुकलाई एउटा नयाँ बाटोबाट अगाडि बढाउनुपर्छ भनेर जुन ताजा जनादेशको लागि जाने जुन फैसला गर्नुभयो सम्माननीय प्रधानमन्त्रीज्यूले, त्यसलाई अलोकतान्त्रिक, प्रतिगामी वा अधिनायकवादी जे जति भनिएको छ त्यो बेकारको मिथ्या आरोप हो। त्यसमा कुनै तर्क पनि छैन, दम पनि छैन। जनतासँग डराउने, निर्वाचनसँग डराउने, जनतालाई विश्वास नगर्ने र चाहिँ अनि जुनसुकै हालतमा पनि सत्तामा टाँसिरहनुपर्छ, सत्ताको स्वाद दिइरहनुपर्छ भन्ने त्यो मानसिकताको उपज हो। कमरेड प्रचण्ड विगत 32-35 वर्षदेखि पार्टीमा न महाधिवेशन छ, न निर्वाचन छ, न कार्यकर्ताको बिचमा जाँचिनु परेको छ। अनेकन हत्कण्ड अप्नाएर उहाँ सदैव नेतृत्वमा हत्याएर बस्नुभयो, नेतृत्वमा रहिरहनुभयो। त्यही कुरा एकतापछि पनि उहाँ पार्टीमा सत्ता हत्याउने, नेतृत्व हत्याउने उहाँ दाउमा हुनुहुन्थ्यो। त्यही त तपाईँहरूको आन्तरिक विवादले हामीले चाहिँ यसरी यो हस्तक्षेप गर्न मिल्थ्यो कि मिल्थेन भन्नुहोस् त प्रदेश प्रमुखमाथि? होइन, यो के हो भने अहिलेको जुन राजनीतिक परिस्थिति जुन ढङ्गले विकसित भइरहेका छन् होइन, र त्यहाँको चाहिँ जुन प्रकारका गतिविधिहरू छन् ती सबै कुरालाई यहाँलाई हेर्ने हो भने यो वास्तवमा चाहिँ अहिले यो जे निर्णय भएर आयो त्यो वास्तवमा चाहिँ त्यसलाई अनुचित भन्नुपर्ने कुनै आजको निर्णय किन गरियो त? यो प्रदेश प्रमुख तिलक परियारलाई किन हटाइयो त? राजेश झालाई किन राखियो त? यो त दलगत रूपमा चाहिँ भित्री कुण्ठा मात्रै यो पोख्न खोजिएको, अर्थात् आफ्नो निकटका मान्छे आलोचकहरू चाहिँ हेर्नै नचाहने प्रधानमन्त्रीज्यूले आफूभन्दा निकटभन्दा बाहिरको व्यक्तिहरूलाई हटाइहाल्नु पर्ने, किनभने विभिन्न प्रदेशमा चाहिँ मुख्यमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव लागिरहँदाखेरि अब यो निर्णयसँगै प्रदेश सभा पनि डिजर्भ गर्ने तयारीमा हुनुहुन्छ प्रधानमन्त्रीज्यू, या भनौँ प्रदेश प्रमुखहरूलाई त्यही स्कुलिङ छ कि भन्ने शङ्का गर्ने ठाउँ छ कि छैन? हेलो हजुर हजुर, हामीसँग यतिखेर पदम गिरी हुनुहुन्थ्यो। उहाँसँग हामी पछिल्लो समय विशेष गरी यो 2 नम्बर प्रदेशको चाहिँ प्रदेश प्रमुखको चाहिँ पद मुक्तिको सवालमा रहेर जसरी उहाँलाई पदमुक्त आज गरिएको छ र नयाँ प्रदेश प्रमुखको रूपमा राजेश झालाई चाहिँ नियुक्त गरिएको छ, यो यतिखेर बडो पेचिलो प्रश्न पनि हो कि साँच्चीकै अब देश कतातिर जान्छ? किनभने राजनीतिक मुठभेडको चाहिँ सिर्जना यतिखेर भइसकेको छ। एकले अर्कोलाई चाहिँ खुइल्याउने, एकले अर्कोलाई आमसभा गर्नेदेखि लिएर यतिखेर प्रदेश प्रमुखलाई पनि हेरफेर गर्ने जुन निर्णय आज मन्त्री परिषदको सिफारिसमा चाहिँ राष्ट्रपतिज्यूले गर्नुभएको छ, यो सँगै अब देश साँच्चीकै अब राजनीतिक दुर्घटनातिर जान थालेको हो कि भन्ने आशंकाहरू पनि गर्न थालिएको छ। किनभने यतिखेर परिस्थिति बेग्लै किसिमले चाहिँ अगाडि बढिरहेको देखिन्छ। किनभने अब प्रदेश सभाहरू पनि डिजर्भ हुन्छ कि क्या हो, प्रदेश सरकार पनि कसरी जान्छ? किनभने विभिन्न किसिमका चाहिँ अड्कलबाजहरू हुन थालेका छन्। अड्कलबाजीको बीचबाट हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हाम्रो मास्टर कन्ट्रोल रुमको टिम लागिरहेको छ, यहाँहरू सबैलाई अवगत गराउन चाहन्छौँ। हामी विशेष गरी यो पछिल्लो समयको ताजा घटनाक्रम जुन चाहिँ आज दिउँसो मात्रै सार्वजनिक भएको छ कि चाहिँ 2 नम्बर प्रदेशको चाहिँ प्रदेश प्रमुखबाट चाहिँ तिलक परियारलाई जसरी आज हटाइयो, के साँच्चीकै यो आवश्यकता हो कि यो राजनीतिक पूर्वाग्रही हो, या भनौँ एकले अर्कोलाई चाहिँ विभिन्न किसिमका चाहिँ आरोप प्रत्यारोप र एकले अर्कोलाई चाहिँ खुइल्याउने काम भइरहेको थियो। यो बीचबाट चाहिँ तिलक परियारमाथि पनि के राजनीतिक प्रतिशोध साँधिएको हो कि यो अधिकार प्रधानमन्त्रीज्यूले युज गर्न सक्नुहुन्थ्यो कि हुन्थेन भन्ने प्रश्नहरू छन्। यो सवालमा रहेर हामी कुराकानी गर्दैछौँ, किनभने प्रदेश नम्बर 2 आफैमा पनि एउटा संवेदनशील प्रदेशको रूपमा हेरिएको थियो। यतिखेर हामीसँग कुराकानीका निम्ति जनता समाजवादी पार्टीका नेता मनिष सुमन हुनुहुन्छ, उहाँलाई म वेलकम गर्न चाहन्छु। मनिष सुमनजी, यहाँलाई स्वागत छ यो विशेष लाइभमा। हजुर, धन्यवाद। अब आज प्रदेश प्रमुख तिलक परियारलाई हटाइएको छ र उहाँको ठाउँमा राजेश झालाई चाहिँ नियुक्त गरिएको छ, यो घटनालाई कसरी हेर्नु भएको छ? यो स्वाभाविक हो, अस्वाभाविक हो? यसलाई कसरी विश्लेषण गर्नुहुन्छ मनिष सुमनजी? यो त धेरै पहिला नै तपाईलाई सहमतिको आधारमा रत्नेश्वरजी कायस्थलाई नियुक्त गरिएको थियो, एक दिन हठात हटाइयो, त्यतिखेर पनि हामीले उठाएको कुरो हो। त्यस्तै आज पनि तपाईलाई कसैलाई हटाइयो, कसैलाई राखियो। यो मलाई लाग्छ नेपाल कम्युनिस्ट पार्टीको घर झगडाको उपज। तिलक परियारजी सफा कुरा हो, तिलक परियारजी प्रचण्डजीसँग नजिक हुनुहुन्थ्यो, उनको ब्याकग्राउन्ड पनि प्रचण्डजी सँगैको पार्टीमा उहाँ हुनुहुन्थ्यो। तसर्थ प्रचण्डजीसँग अब गोलीजीको सम्बन्ध चिसिएकोले तिलक परियारजीलाई बलि चढाइएको हो।
अरू केही होइन। मलाई लाग्दैन तिलक परियारजी कुनै प्रकारको गल्ती, गम्भीर गल्ती, धेरै भूमिकै रहँदैन त्यो पदको, त्यो गल्ती कुनै प्रकारको दोष देखाएर मलाई हटाइएको होइन। जहाँसम्म नयाँ नियुक्तिको कुरो, यो स्वाभाविक प्रक्रिया हामीले ल्याएका छौँ। राजेश अहिराजजी एकजना चिरपरिचित व्यक्ति हुनुहुन्छ, राजेश झाजी, उहाँलाई अब नियुक्त गरिएको छ। उहाँको कामै नहेरिकन आलोचना गर्ने कुरो आउँदैन। अहिले त उहाँको सफल कार्यकालको शुभकामना, उहाँलाई बधाई। तर आज तिलक परियारज्यूलाई यसरी पदमुक्त गरिरहँदा विभिन्न किसिमका अड्कलबाजीहरू हुन थालेको छ। मनिष सुमनजी, खास गरी यस्तो गर्नु हुन्थ्यो कि हुन्थेन? तपाईँले त अब भनिहाल्नुभयो यो पार्टीभित्रको आन्तरिक विवाद पनि हुनसक्छ भन्ने कुरा आइरहेको छ। विशेष गरी यो नेकपाभित्रको घर झगडाकै कारणले यो परिस्थिति सिर्जना भएको हो त? नेपाल कम्युनिस्ट पार्टी जस्तो एउटा अत्यन्त दुर्भाग्यपूर्ण पार्टी हाम्रो नेपालमा जन्मियो, कुनै कुन नक्षत्रमा एकीकरण भयो, कुन नक्षत्रमा फुट्न थाल्यो। तिनका घर झगडाका खातिर अहिले प्रतिनिधि सभा विघटन भएको छ। तिनका घर झगडाका खातिर अहिले लोकतन्त्र धरापमा परेको छ। तिनका घर झगडाका खातिर तपाईँलाई तिलक परियारको मात्र बलि चढाइएको छैन। तिनका घर झगडाका खातिर एकअर्का हिजो मिली बुचुरी बाँडी खाने भएपछि सब ठिक थिए। अब बाँडफाँडमा केही सेयरमा केही खराबी आउँदैमा सिङ्गो देशलाई धरापमा पारिएको छ। सिङ्गो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई धरापमा पारिएको छ। हो, बढी दोष कम दोष भन्दैमा तपाईँलाई प्रचण्डजीको दोष कम होला, माधव नेपालजीको दोष कम होला, उहाँको के भन्छ हाम्रो यो केपी ओलीजीको दोष बढी होला। तर यो सबैको भुमरीको कारण हेर्ने हो भने नेपाल कम्युनिस्ट पार्टी नै यसका घोतक हुन्। ती कम्युनिस्ट पार्टीहरू आज त कसैले एक अर्काको राजीनामा माग्छन्। विद्यादेवी भण्डारीलाई मत दिनेहरूले विद्यादेवी भण्डारीको राजीनामा माग्छन्। त्यस हेर्दा कस्तो लाग्छ भनेपछि नि मान्छे कति हदसम्म गिर्दो रहेछ। हिजो ओम्नी काण्ड नदेखिने, हिजो त मलाई यति ग्रुपसँगको साँडगाँठ नदेखिने, हिजो सँगै बस्दा बुढी गण्डकीको 9 अरब रुपियाँ बाँडी खाने, हिजो सँगै बस्दा 32 किलो सुनमा तपाईँलाई सेयर लिने, आज तपाईँलाई त्यो के भन्छ हुँदा उनले अब झगडा हुँदा होइन उनी त धेरै नराम्रा हुन्, पतितै हुन् भनेर बयान दिइराख्ने सबैका सबै दोषी छन्। नेपाल कम्युनिस्ट पार्टी जस्तो पार्टी हुनु नै यो देशको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको लागि। तर तपाईँले यस्तो भनिरहँदाखेरि जनमत फेरि पनि नेकपाभित्रै छ। नेकपाको पक्षमा जनलहर देखिन्छ। विशेष गरी अहिले पनि तपाईँले देखिरहनु भएको छ सडकमा, आमसभामा जुन प्रदर्शनमा चाहिँ जनताको सहभागिता छ, यसलाई कसरी विश्लेषण गर्ने त सुमनजी? 3 वर्ष अघिको निर्वाचनको मत परिणामलाई अहिलेको ताजा जनादेश नभनौँ। 3 वर्ष पहिले साँच्चै नेपाल कम्युनिस्ट पार्टीलाई जनादेश दिइएको थियो, नदिइएको होइन। हामीले त्यसको सम्मान पनि गऱ्यौँ। तर उहाँहरूले आफ्नो जनादेश आफै राख्न सक्नु भएन। आज 3 वर्षपछि अब त्यही ठिक छ भनेर भन्न मिल्दैन। जहाँसम्म तपाईँले उहाँको जुलुसमा के भन्छ जनता देख्नुभयो, त्यो जनता कसरी आएका छन्। सबै पार्टीका जुलुसमा मान्छे देखिएका छन् र नेपाल कम्युनिस्ट पार्टीको जुलुसमा आएका सरकारी ढुकुटीको खर्च गरेर तपाईँलाई के भन्छ सबै परिचालन गरेर खर्चै गरेर भन्नुहोस् न, सरकारी 40-40, 50-50 करोड रुपियाँ खर्च गरेर राजदरबार अगाडि मान्छे भेला पारिएको कुराहरू कोहीसँग लुकिएको छ र? मसँग प्रमाण नभएर मात्र मैले जोरका साथ बोलेको छैन। अब जस्तो अहिले अड्कलहरू काट्न थालिएको छ। अब यो प्रदेश प्रमुखको परिवर्तनसँगै प्रदेश सभा डिजर्भ गर्ने र जस्तो 1 नम्बर प्रदेशमा चाहिँ मुख्यमन्त्रीको आजको अभिव्यक्ति यहाँले सुन्नुभयो होला। प्रदेश 1 मा पनि अविश्वासको प्रस्ताव छ, अन्य प्रदेशमा पनि त्यो किसिमले प्रस्तावहरू संसदमा चाहिँ लगिएको अर्थ प्रदेश सभामा लगिएको अवस्था थियो। यो परिस्थितिमा चाहिँ प्रदेश सभाहरूलाई चाहिँ बरु निर्णयतिर लग्ने या भनौँ बन्दै गरेर राख्ने परिस्थिति सिर्जना भइरहँदाखेरि अब यो आजको निर्णयसँग या आजको यो परिवर्तनसँगै के साँच्चैकै प्रदेश सभाहरू पनि डिजर्भ हुने सङ्केत त प्राप्त हुँदै छैन? तपाईँलाई एउटा कुरा के भनौँ भने नवराजी, केपी ओलीजी जस्ता एकजनाको पात्र सनकी व्यक्ति कुर्सीमा रहन्जेलसम्म केही सुरक्षित छैन। न त प्रदेश सभा सुरक्षित छ, न प्रदेशका सरकार सुरक्षित छन्, न त हामी तपाईँ सुरक्षित छौँ, न त सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था सुरक्षित छ। तसर्थ अहिले नेपाली जनताको सबभन्दा ठुलो यो समस्याको समाधान भनेको केपी ओलीजीको नेतृत्वबाट देशलाई उन्मुक्ति दिलाउनु हो। संसद पुनर्स्थापना होस्, प्रतिनिधि हामीले सम्मानित सर्वोच्च अदालतको निर्णय पर्खिबसेका छौँ। निर्णय आउने बित्तिकै तपाईँलाई सम्मानित अदालतको निर्णय आउने बित्तिकै संसद पुनर्स्थापना हुन्छ भनेर हामी ढुक्क र विश्वस्त छौँ। त्यसको तुरुन्त पश्चात यस्ता कुपात्र प्रधानमन्त्रीबाट देशलाई उन्मुक्ति दिनुपर्दछ, सब सिस्टममा आउँछ। अब के हुन्छ नेपाली राजनीति के हुन्छ मनिषजी अन्त्यमा भन्नुहोस् त? अब के देख्नुहुन्छ सम्भावना? किनभने अड्कलबाजीहरू छ, सङ्कटकाल लाग्छ, सैनिक शासन लागू हुन्छ, विभिन्न किसिमका चाहिँ टीका टिप्पणीहरू हुन थालेका छन्। हेर्नुहोस्, त्यस्ता टीका टिप्पणी सुन्दा त साँच्चै तरल अवस्था, धेरै तरल अवस्था छ नेपालको राजनीति। तर तपाईँलाई एउटा भनौँ, हामी आफ्नै उमेरकालमा हामी तपाईँ एउटा यस्तो उमेरकालका व्यक्ति हौ जसले राणा शासन खोइ मैले त देख्न पाइनँ, नभए राजा शासन पनि देखेँ, सङ्कटकाल पनि देखेँ, तपाईँलाई जनयुद्ध पनि देखेँ, सब थोक देखेँ र आशा राख्ने व्यक्ति हो। कसैले भन्दैन थियो 1 दिन 350 वर्षको राजा शासन ढलेर जान्छ भनेर। हामी नेपाली जनताले ढालेर देखायौँ।
कसैले भन्दैन थियो प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेर। तर हामी 7 दल 5 दल मिलेर एक दिन प्रतिनिधि सभा पुनर्स्थापना गरेका थियौँ। कसैले भन्दैन थियो संविधान सभाबाट संविधान बन्छ भनेर, तर संविधान सभाबाट एक दिन संविधान बन्यो। कसैले भन्दैन थियो यस्ता यस्ता हुन्छन् भनेर। तसर्थ अहिलेको तरल अवस्थामा हामीले अड्कलबाजी गर्नु स्वाभाविक हो, तर सकारात्मक सोचौँ। सम्मानित अदालतले सकारात्मक निर्णय दिन्छ होला, र त्यो निर्णय पश्चात देश ट्र्याकमा आउँछ र यस्ता कुपात्र सनकीहरूबाट देश उन्मुक्ति आउँछ, देश फेरि समृद्धितिर लाग्छ भन्ने विश्वास राख्छु। हस्, थ्याङ्क यू सो मच। हामी तिलक परियारज्यूसँग एकैछिनपछि कुराकानी गर्दैछौँ। मनिष सुमनजी, बडो महत्त्वपूर्ण समय दिनुभयो, म धन्यवाद दिन चाहन्छु यहाँलाई। तपाईँलाई पनि मौकाको लागि धन्यवाद। हस्, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग जनता समाजवादी पार्टीका नेता प्रदेश नम्बर 2 संसद दलका प्रमुख सचेतक मनिष सुमन हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष कुराकानी गऱ्यौँ र अब हामी सिधै लाग्दैछौँ विशेष गरी प्रदेश नम्बर 2 को चाहिँ निवर्तमान जो चाहिँ आज मात्रै पदमुक्त हुनुभएको छ प्रदेश प्रमुख तिलक परियारज्यूलाई हामी टेलिफोनमा जोड्ने प्रयासमा लागिरहेका छौँ र मास्टर कन्ट्रोल रुमले केही समय पहिले उहाँसँग संक्षिप्त कुराकानी गरिसकेको छ। हामी उहाँसँग प्रत्यक्ष यतिखेर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ र विशेष गरी पछिल्लो समय जुन आज मात्रै मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति कार्यालयबाट जुन किसिमले चाहिँ उहाँको पदमुक्ति भएको छ, यो सँगै यतिखेर विभिन्न किसिमका अड्कलबाजीहरू हुन थालेका छन्। हामी विभिन्न व्यक्तित्वसँग एकैछिनपछि नेपाली काङ्ग्रेसका नेता नवीन्द्र राज रेग्मीसँग जोशीसँग कुराकानी गर्नेछौँ, म क्षमा चाहन्छु। र एकैछिनपछि हामी प्रदेश प्रमुखको रूपमा चाहिँ आफ्नो कार्यभार सम्हालिसक्नुभएका निवर्तमान प्रदेश प्रमुख तिलक परियार हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ टिभी टुडेको यो लाइभमा। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई परियारज्यू यो विशेष संवाद यो लाइभमा। अब आज तपाईँलाई पदमुक्त गरिएको छ, यो परिस्थिति कसरी सिर्जना भयो, के भनेर तपाईँलाई जानकारी भएको थियो? यो बिचमा चाहिँ जुन घटनाक्रमहरू देखिरहेको थियो, आशंका गर्ने ठाउँ पनि थियो कि थिएन? यो आजको पद मुक्ति तपाईँलाई गरिएको छ, यसलाई कसरी हेर्नु भएको छ यहाँले? फर्स्ट अफ अल आज जुन म पनि सरप्राइजमा परेँ। हजुर, मलाई अग्रिम जानकारी केही पनि थिएन, मलाई त्यस्तो प्रकारको आशंका पनि थिएन, किनभने म निष्पक्ष इमान्दारीपूर्वक काम गरिराखेका थिएँ। म कुनै राजनीतिक विवादमा पनि म कुनै पक्षमा चाहिँ खुलेको पनि थिएन हैन। अब अचानक चाहिँ पदमुक्त गरेको खबर आउँदा र अब राष्ट्रपति कार्यालयबाट चाहिँ पद मुक्त गरेको पत्र आइपुग्दा, इमेलमा पत्र पठाएको पाउँदा म नै आश्चर्यचकित परेँ। यो किन भयो जस्तो लाग्छ प्रमुखजी यहाँलाई? अब तपाईँ निवर्तमान हुनुभएको छ, तर म प्रमुख नै भनेर बोलाउँछु। किन भयो होला, के भयो होला भन्ने कुरो चाहिँ नि मैले अब प्रमाण सहित त केही पनि छैन त्यस्तो होइन। र यो पार्टीभित्रको जो चाहिँ एउटा गुटबन्दी छ, पार्टीभित्र जुन लडाइँ छ, यो चाहिँ दुई समूह बिचको जो सङ्घर्ष छ, अब त्यो सङ्घर्षको प्रति छाया हुन सक्छ भन्ने चाहिँ आशंका मैले गरेको छु। अब समावेशिताको कुरा छ, समानुपातिकका कुराहरू छन्। विशेष गरी आज धेरै सामाजिक सञ्जालमा तपाईँलाई चाहिँ एउटा वर्गीय रूपमा, जातीय रूपमा चाहिँ जसरी आज तपाईँको पक्षमा सपोर्टहरू जुटिरहेको छ तिलक परियारज्यू, तपाईँको राजनीतिक विरासत राम्रो छ, तपाईँले राजनीतिमा जुन योगदान पुर्याउनु भएको छ, नेपाली जनताका लागि त्याग र तपस्या गरेर लोकतन्त्र गणतन्त्र स्थापना गर्नमा यहाँको महत्त्वपूर्ण भूमिका छ। तर आजको यो निर्णयले विशेष गरी यो समुदायप्रति या जातप्रतिको प्रहार हो भन्नेहरू पनि छन्, के भन्नुहुन्छ तपाईँ? उहाँहरूको विश्लेषण आफ्नो ठाउँमा ठिकै छ होला। मलाई चाहिँ के लागिरहेछ भने यो जुन समानुपातिक समावेशीका चाहिँ सिद्धान्तका आधारमा जुन दलित महिलाहरू र जनजातिहरूले जुन एउटा सहभागी हुने या नियुक्ति हुने जो अवसर पाएका थिए, सायद त्यो अवसर चाहिँ नि शासकहरूले पचेन जस्तो लाग्छ। एउटा कुनै न कुनै बहानाबाट उनीहरूले चाहिँ नि यी समानुपातिक समावेशिता आएका मान्छेहरूले असक्षम या दिन नहुने मान्छे भन्ने ठाने यिनीहरूको दिमागमा बसेको हुनुपर्छ भन्ने मलाई लाग्छ। नत्र मलाई चाहिँ कुनै पनि कारण छैन। म आफ्नो जग्गामा निष्पक्ष इमान्दारिता तटस्थताका आधारमा चाहिँ नि मैले आफ्नो काम सम्पादन गरिरहेको थिएँ। मेरो बोलाइमा पनि, मेरो सहभागितामा पनि म कुनै पनि गुटको चाहिँ नि
भाषण गर्न त हिँडेको थिएन। तपाईँ शालीन व्यक्तित्व, तपाईँको होइन? इतिहास जनतालाई थाहा छ। तपाईँ शालीन व्यक्तित्व, तपाईँ इमान्दार व्यक्तित्व, तपाईँले राजनीतिमा निष्ठा बोकेको व्यक्तित्व तिलक परियारज्यू। जसरी आज यो घटना भयो या जुन कदम आज मन्त्री परिषदबाट सिफारिस भएर राष्ट्रपतिज्यूले जुन किसिमको कदम चाल्नुभयो, यो कदमले देश अब कतातिर जान्छ ल भन्नुहोस् त परियारज्यू? अब यसले के गर्छ भने जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनबाट प्राप्त उपलब्धिहरू चाहिँ नि खोज्ने प्रक्रियामा गइरहेछ भन्ने सङ्केत चाहिँ दिन्छ। अब यसो हेरिरहँदा यो के राजनीति मुडभेडतिर गएको हो त देश? अब यो यस्तो किसिमको क्रियाकलापले त त्यही दिशातिर गएको चाहिँ नि अब आशंका गर्न सकिन्छ। किनभने मधेसमा मुस्लिम समुदायको मुख्यमन्त्री हुनुहुन्छ, दलित समुदायको चाहिँ नि प्रदेश प्रमुख भएको उहाँहरूले सही भएन भन्ने नै बुझ्नुपर्छ जस्तो लाग्यो मलाई। अब मलाई एउटा कुरा भन्नु मिल्छ मिल्दैन परियारज्यू? जस्तो अहिले मैले आशंका पनि गरिरहेको र धेरै जनताले यो आशंका पनि गरिरहनु भएको छ, विशेष गरी यो विभिन्न प्रदेशमा चाहिँ अविश्वासको प्रस्तावहरू दर्ता भइरहेको परिप्रेक्ष्यमा, विशेष गरी मधेस प्रदेश अत्यन्तै संवेदनशील भएको परिस्थितिमा प्रदेश प्रमुख हेरफेरले चाहिँ कहीँ कतै बोल्ड डिसिजन या भोलि गएर स्वायत्त हुने किसिमबाट चाहिँ अगाडि बढ्ने सम्भावना थियो। तसर्थ पनि तपाईँ जसरी अब एउटा लाइनबाट चाहिँ नियुक्ति भएको व्यक्तित्व अर्थात् नेकपाभित्रको घर झगडामा तपाईँ एउटा खेमाको नेतृत्व गरेको कारणले गर्दा यो प्रतिशोध थियो या यो किसिमको चाहिँ अड्कलबाजीहरू हुन थालेको छ, भोलि गएर स्वतन्त्र हुन्थ्यो कि क्या हो? उहाँलाई हटाउनु नै ठिक थियो। किनभने राष्ट्रवादीको रूपमा चाहिँ अहिले अब नियुक्त भएका राजेश शाह हुनुहुन्छ, राजेश शाह जो चाहिँ नेकपा ओली पक्षधरको उहाँले राम्रै पक्षपोषण गरेको पनि देखिन्छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा? अब यो हेर्नुहोस्, निष्पक्ष र इमान्दारीका साथ काम गर्ने मान्छेमाथि उहाँहरूले जुन किसिमको पार्टीभित्रको झगडाको शिकार बनाउने कोसिस गर्नुभयो, यो चाहिँ सिङ्गे दलित समुदायको निम्ति चाहिँ एउटा च्यालेन्ज हो, चुनौती हो भने अर्को कुरो चाहिँ जुन त्याग बलिदान गरेर आएकाहरूको अवमूल्याङ्कन पनि हो। अवमूल्याङ्कन पनि गरेको चाहिँ मान्नुपर्छ। अनि यो तरिकाले चाहिँ जो विभिन्न प्रदेशहरूमा अविश्वास प्रस्ताव दर्ता भएको विषयलाई लिएर चाहिँ त्यहाँ धम्कपूर्ण भाषाहरू बोलिरहेको पनि हामी सुन्न पाउँछौँ। अनि यसले के देखाइदिन्छ भने संघीयता खतरामा जान लाग्यो भन्ने सङ्केत चाहिँ देखाइदिन्छ। अब यो आजको तपाईँको पदमुक्ति पछि के राजनीति रूपमा हेर्ने हो भने प्रदेश सभाहरू पनि डिजर्भ हुने सम्भावना या त्यो किसिमको जुन अभिव्यक्तिहरू बाहिर आइरहेको छ र हेरफेरसँगै के साँच्चीकै सङ्कटकालको सम्भावना हो त? अब त्यो शासकहरूले जे पनि गर्न सक्छन्, जतिखेर पनि। अब मलाई चाहिँ सरप्राइज किसिमले जुन किसिमले पदमुक्ति गरे, एक सेकेन्ड एक मिनट पनि मलाई जानकारीसम्म पनि गराएनन्। अनि अब भने त्यस्तो प्रकारको सरप्राइज दिएर जुन चाहिँ अचानक मुक्ति पदमुक्त गर्ने जो कामहरू गरे, यसले के देखाइदिन्छ भने भोलि चाहिँ प्रदेश सरकारहरू लाई चाहिँ विकल्प पनि गर्न सक्छन्, त्यो गर्न सक्दैनन् भन्न सकिँदैन। सम्भावना चाहिँ देख्नुहुन्छ तपाईँले? उनीहरूले ठुलो फेरि मूल्य चुकाउनु पर्ने हुन्छ। यो 7 दशकको लडाइँबाट सङ्घर्षबाट आएको उपलब्धिहरू खोज्ने जो कोसिस गरिरहेछन्, त्यो खोज्नु भनेको चान्चुने कुरो होइन। त्यो भनेको चाहिँ ठुलो चाहिँ एउटा सङ्घर्षको निम्ता दिनु हो, ठुलो आन्दोलन। अब यो पदमुक्ति पछि तपाईँसँग पार्टीका नेता एवं तपाईँको जुन चाहिँ नेकपा भित्रको घर झगडा छ, एउटा पक्षधर जो नेकपा माधव नेपाल र प्रचण्ड नेपाल समूह रहेको छ, प्रचण्डज्यू या माधव नेपालज्यूसँग तपाईँको पछिल्लो केही संवाद भएको छ? के प्रतिक्रिया दिनुभएको छ उहाँहरूले? त्यस्तो भएकै छैन। उहाँहरूसित हाम्रो नेकपाका नवनिर्वाचित अध्यक्ष माधव नेपालजीसित मेरो सम्पर्कै भएको छैन। अर्कातिर हाम्रा पूर्व माओवादी अध्यक्ष र अहिलेका नेकपाका अध्यक्ष प्रचण्ड कमरेडसित पनि हाम्रो त्यसको विषयमा पनि छलफलै भएको छैन भने उतातिर बरु प्रधानमन्त्रीसित मैले सम्मान गरेँ, उहाँले स्वागत गरेँ। उहाँले बरु हालचाल सोध्नुभयो, स्वास्थ्य के छ भनेर सोध्नुभयो।
तर अहिले आएर चाहिँ नि अचानक न त्यो खालको चाहिँ नि बजरमुक्ता जो प्रहार के गर्नुभयो, भन्नुभयो प्रधानमन्त्रीज्यूले यहाँसँग यसले गर्दाखेरि अब इमान्दार मान्छेहरूलाई झस्काएको छ। हैन, गाह्रो छ परियारज्यू। प्रधानमन्त्रीज्यूसँग सामान्य प्रधानमन्त्रीज्यूसँग तपाईँको आज संवाद भयो? आज म गरेकै छैन संवाद। अब कसरी अगाडि बढ्नुहुन्छ? किनभने विभिन्न कानुनी ढोकाहरू हुन सक्छन्। तपाईँ कानुनी बाटोतिर जाने कि राजनीति रूपमा फेरि आफ्नै एउटा राजनीति पृष्ठभूमिबाट तपाईँ अगाडि बढ्ने? अब म अहिले कानुनविदहरूसँग सल्लाह गर्छु र कानुनविदहरूबाट सल्लाह गरेर अब कानुनी उपचार खोज्नु पर्ने मेरो त्यो न्यायिक अधिकार हो, म त्यो प्रयास चाहिँ गर्छु। हस्, यहाँलाई म धन्यवाद दिन चाहन्छु। यहाँको कार्यकाल आजसम्म जति रह्यो सुखद रह्यो होला र जनतामुखी रह्यो होला। पक्कै पनि यहाँले जनताको मन जित्न सफल हुनुहोस्, हाम्रो शुभकामना छ। थ्याङ्क यू सो मच, बडो महत्त्वपूर्ण समय दिनुभयो यहाँले। धन्यवाद। हस्, थ्याङ्क यू सो मच। यतिखेर हामीसँग निवर्तमान प्रदेश नम्बर 2 का प्रदेश प्रमुख तिलक परियार हुनुहुन्थ्यो। उहाँसँग हामीले विशेष संवाद गऱ्यौँ। यहाँहरू सबैलाई थाहा छ, हामीले 8:30मै चाहिँ उहाँसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, तर समय व्यस्तता र उहाँको समयलाई मध्यनजर गर्दै अलिकति ढिला हामीले कुराकानी गऱ्यौँ। भलै उहाँले कानुनी उपचार खोज्ने तर्क राख्नु भएको छ। हामी विभिन्न व्यक्तित्वसँग कुराकानी गरिरहेका छौँ आजको जनताको कुरामा। विशेष गरी प्रदेश नम्बर 2 मा चाहिँ जुन आज राजनीतिक रूपमा चाहिँ एउटा फेरबदल भयो, एउटा तरङ्ग पैदा भएको छ, यसले के साँच्चीकै देशमा राजनीतिक सङ्कट पैदा भएको जस्तो उहाँले भन्नुभयो। 70 वर्षको लामो एउटा त्याग र तपस्या, जनयुद्धले प्राप्त गरेका समानुपातिक समावेशी लोकतन्त्र गणतन्त्रका कयौँ उपलब्धिहरूलाई चाहिँ आज हस्तक्षेप गर्ने र यसलाई चाहिँ निमोट्ने प्रयास भएको छ र यसका विरुद्धमा चाहिँ यो साँच्चीकै इमान्दार व्यक्तिहरूमाथिको प्रहार हो र राजनीतिमा यो किसिमको स्वाभाविक मानिन्छ। तर राजनीतिको प्रभाव अब यतिखेर हामी कुराकानी गर्दैछौँ। नेपाली काङ्ग्रेसका नेता मीनबहादुर विश्वकर्मा हाम्रो टेलिफोनमा हुनुहुन्छ, केन्द्रीय सदस्य पनि हुनुहुन्छ, प्रभावशाली नेता पनि हुनुहुन्छ र विशेष गरी 2 नम्बर प्रदेशको चाहिँ जुन आज प्रदेश प्रमुखको हेरफेर भएको छ यस सवालमा रहेर केही संक्षिप्त प्रतिक्रिया लिने प्रयास हामी गरिरहेका छौँ। तिलक परियारज्यूको जुन विषय छ, यतिखेर हामी मीन विश्वकर्माज्यूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। हस्, धन्यवाद, नमस्कार। अब आजको यो प्रदेश नम्बर 2 को प्रदेश प्रमुखको हेरफेरलाई कसरी हेर्नु भएको छ? नेपाली काङ्ग्रेसले कसरी हेरेको छ? पहिलो कुरा त प्रदेश प्रमुख भनेको एउटा प्रतिष्ठित, सम्मानित, निर्विवाद व्यक्तिलाई दिइने नियुक्ति हो। त्यसमा पटक पटक कर्मचारी, निजामती कर्मचारी जस्तो अथवा कुनै जिल्लाको चाहिँ प्रशासनिक प्रमुख जस्तो सरुवा बढुवा र त्यो चाहिँ जागिरबाट बर्खास्त गर्ने पद होइन। यो एउटा चाहिँ सङ्घीय संरचनाभित्रको सम्मानित र प्रतिष्ठित भूमिका गर्न सक्ने प्रतिष्ठित व्यक्तिलाई दिनुपर्छ भनेको पनि त्यसकारण हो। यो व्यक्तिगत कुरा र यो चाहिँ संवैधानिक र राजनीतिक मूल्य मान्यताको कुरा हो। अब दोस्रो, आज जुन 2 नम्बर प्रदेशका प्रदेश प्रमुख तिलक परियारलाई सरकारको मन्त्री परिषदको निर्णय र राष्ट्रपतिका सिफारिस गरेर राष्ट्रपतिबाट बर्खास्त गरियो, यो चाहिँ असंवैधानिक पनि भयो। किनभने काम चलाउ सरकार निर्वाचनको घोषणा आफै गर्ने अनि निर्वाचन गरेको घोषणा गरिसकेर चाहिँ वैशाख 17 गते निर्वाचन हुन्छ भन्ने प्रधानमन्त्रीको आजैको पनि त्यो अभिव्यक्ति थियो। अनि कर्मचारी जस्तै गरी प्रदेश प्रमुख चाहिँ सरुवा गर्दै जाने र निर्वाचनलाई प्रभावित गर्ने गरी आफै निर्णय गर्ने काम चाहिँ यो आफैमा विरोधाभासपूर्ण छ, यो असंवैधानिक छ, गैर कानुनी छ, आचार संहिता विपरीत छ र समग्रमा भन्दा सरकारको यो निर्णय र राष्ट्रपतिबाट जारी गरिएको विज्ञप्ति भर्त्सना योग्य छ। अब यो कदमले चाहिँ देश राजनीति मुठभेडतिर गएको हो कि राजनीतिक सङ्कट पैदा भएको हो कि असंवैधानिक र अलोकतान्त्रिक तरिकाले सरकार अगाडि बढेको, के हो यहाँहरूको विश्लेषण? हेर्नुहोस्, यो सरकार अलोकतान्त्रिक ढङ्गबाट त र असंवैधानिक त सुरुमै पनि म यहाँलाई स्मरण गराउन चाहन्छु। म आबद्ध नेपाली काङ्ग्रेस पार्टीले नै पनि त्यति खुलेर पार्टीको रूपमा नबोल्दा म आफै बोलिराखेको थिएँ। जति बेला 2074 फागुन 3 गते प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री पदको शपथ ग्रहण गर्नुभयो, त्यो बेला मैले प्रतिक्रिया दिएको थिएँ, प्रधानमन्त्री आज असंवैधानिक बाटोबाट प्रधानमन्त्री बन्नुभयो भनेको थिएँ। त्यति बेला सञ्चारकर्मी साथीहरूले जिब्रो टोक्नु भएको थियो मलाई हेरेर कि प्रधानमन्त्री बहुमत प्राप्त दलको प्रधानमन्त्री बन्दा कसरी असंवैधानिक भयो भन्नुभएको थियो। मैले भनेको थिएँ, प्रधानमन्त्री बन्नका लागि नेपालको संविधानले पहिलो कुरा त नेपाली नागरिक, संसदमा बहुमत प्राप्त दलको संसदीय दलको नेता, प्रतिनिधि सभाको सदस्य भनेको छ। प्रतिनिधि सभाको सदस्य उहाँ 2074 फागुन 20 गते बन्नुभयो, दलको नेता उहाँ 25 गते बन्नुभयो, तर प्रधानमन्त्री चाहिँ 3 गते नै बन्नुभयो। त्यसकारण उहाँ
संसदको दलको नेता नबनिकन, प्रतिनिधि सभाको सदस्य नबनिकन प्रधानमन्त्री भएको हुनाले उहाँ चाहिँ असंवैधानिक बाटोबाट प्रधानमन्त्री बन्नुभयो भनेको थिएँ। सोही कुरा आज उहाँ चाहिँ संसदलाई विघटन गर्नुहुन्छ र संवैधानिक नियुक्तिको कुरालाई अध्यादेश ल्याउनुहुन्छ। त्यो अध्यादेश संविधान विपरीत छ। त यस्ता कदम उहाँ दिनहुँ असंवैधानिक र असंसदीय अलोकतान्त्रिक निर्णय गरिरहनु भएको छ। त्यही आधारमा उहाँले आज प्रदेश प्रमुखलाई हठात बर्खास्त गर्ने अथवा अपदस्थ गर्ने कुरामा पनि उहाँले चाहिँ केही हुँदैन, यो मैले गरिरहेको काम त हो नि भने जस्तो गरी हेपाहा र निरङ्कुश तानाशाही सर्वसत्तावादी सोचका आधारमा गर्नुभएको छ। यो सर्वथा भर्खरै निवर्तमान प्रदेश प्रमुख तिलक परियारले हामीसँग भर्खरै मात्र प्रतिक्रिया दिनुभयो। यो समावेशी र समानुपातिकको मर्म र त्यसको भावना विपरीत उहाँको आजको कदम हो, यो अलोकतान्त्रिक कदम हो, यो असंवैधानिक कदम हो, यसका विरुद्धमा कानुनी उपचार त खोज्छु नै भन्नुभयो। तर यो जातीय रूपमा र एउटा वर्गीय रूपमा पनि यो प्रहार हो भनेर उहाँको विश्लेषण रह्यो। तपाईँ के भन्नुहुन्छ? मलाई चाहिँ त्यस्तो लाग्दैन होइन। यो के हुन्छ भने प्रदेश प्रमुख भनेको एकजना हुनुहुन्छ, एकजना भएको व्यक्तिको ठाउँमा समावेशिताको कुरा हुँदैन। आज राष्ट्रपति महिला हुनुहुन्छ, उहाँलाई अपदस्थ गर्दा महिलामाथिको आक्रमण भन्ने अर्थ लाग्दैन। तर के चाहिँ हो भन्दाखेरि 2 नम्बर प्रदेशमा दिएको प्रदेश प्रमुखको भूमिकामा समावेशिताका हिसाबले सदियौँदेखि पछाडि पारिएको वर्ग समुदायको व्यक्ति हुनुहुन्थ्यो। त अब राजनीतिले बाटो बिराइसकेपछि समावेशिताको विषय चाहिँ इस्यु नै नबन्दो रहेछ। र अहिलेका प्रधानमन्त्री त यो विषयको विरोधी नै पनि हुनुहुन्छ। हामी संविधान लेखनको प्रक्रियामा पनि धेरै पटक उहाँकामा हामी गएका हौँ। जाँदाखेरि यो समावेशिताको विषय उहाँलाई पटक्कै बन्न पर्ने कुरा हो। उहाँले धेरै पटक चाहिँ समावेशिताको कुरा उठाउने, अभियन्ताहरूलाई होच्याउने गरी अपमानित गर्ने गरी पनि सार्वजनिक सञ्चार माध्यममा उहाँले चाहिँ आफ्नो विचारहरू व्यक्त गर्नुभएको छ। त्यसो भएको हुनाले उहाँ चाहिँ असमावेशी चरित्रको, अलोकतान्त्रिक चरित्रको र संसदीय मूल्य मान्यता विपरीतको र कानुनी राज्यको अथवा विधिको शासन विपरीत चल्ने व्यक्ति हुनुहुँदो रहेछ। अब सबैलाई भर्खरै होस खुल्दैछ। त्यति बेला उहाँले राष्ट्रवादको खोल ओढ्नुभयो। सबै मानिसलाई केपी ओलीले चाहिँ जे गरे पनि ठिक हो भने जस्तो अर्थ लाग्यो र मतदान पनि गरे, प्रधानमन्त्री पनि बनाए। आज उहाँ चाहिँ अब खोल राष्ट्रवादको खोल ओढेर राष्ट्रघातको अब समीक्षा गर्ने हो भने मिनबहादुर विश्वकर्माज्यू, जस्तो अब देशको राजनीति के हुन्छ, कतातिर जान्छ? किनभने सङ्कटकाल लाग्न सक्छ, प्रदेशसभा पनि डिजर्भ हुन सक्छ, किनभने विभिन्न प्रदेशमा चाहिँ अविश्वासको प्रस्तावहरू दर्ता भइरहेको अवस्थामा र कैयौँ प्रदेशका मुख्यमन्त्रीहरूको अभिव्यक्ति पनि बडो सशङ्कित बनाउने किसिमले चाहिँ अभिव्यक्तहरू भइरहेको अवस्थामा अब के देख्नुहुन्छ? सम्भावना विश्लेषण गर्ने हो भने नेपालको राजनीति या नेपालको यो संहिताको भविष्य के देख्नुहुन्छ यहाँले? पहिलो कुरा त संविधान मानिएदेखि चाहिँ हाम्रो संविधानले सङ्घीय संसदमा उठेको मतभेदका कारणले प्रदेश सभा र प्रदेश सरकार विघटन हुन सक्दैन हाम्रो संविधानले। तर अहिलेका प्रधानमन्त्री न संविधान मान्छन्, अहिलेका राष्ट्रपति न संविधान मान्छन् न कानुन मान्छन्। त्यसो भएको हुनाले प्रधानमन्त्री र राष्ट्रपतिको मिलेमतोमा संविधानलाई कागजको खोस्टाको रूपमा प्रमाणित गरेर उहाँहरू आफ्नो चाहिँ मनोमर्जी शासन सञ्चालन गरिरहनु भएको छ। त्यसैलाई हामीले भनेका छौँ उहाँ तानाशाही र निरङ्कुश र सर्वसत्तावादी सरकार सञ्चालन गर्नुभएको हो र त्यसैलाई राष्ट्रपतिले चाहिँ सहयोग पुर्याइरहनु भएको हुनाले अहिले यसै हो भन्न सकिन्न। तर यदि प्रधानमन्त्रीले यहाँले गरेको जस्तै आशंका गरे जस्तै सङ्कटकाल लगाउने, प्रदेश सभाहरू विघटन गर्दै जाने तर्फ जानुभयो भने मुलुक अवश्यम्भावी मुठभेडतर्फ पनि जान्छ। राजनीतिक अस्थिरताले झन् मुलुकलाई गाँच्दछ र हामी 10 वर्ष अगाडि जसरी मुलुक चाहिँ द्वन्द्वमा भासिएको थियो, हामी अर्को नयाँ द्वन्द्वमा जाने खतरा बढ्छ। त्यसैले म आग्रह गर्छु, यहाँको लोकप्रिय टेलिभिजन मार्फत के आग्रह गर्छु भने अहिले हामी द्वन्द्वको घाउ निको नहुँदै अर्को द्वन्द्व निम्ताउनेतर्फ केपी शर्मा ओली पनि जानु हुँदैन र उहाँकै पार्टीसँग उही चुनाव चिन्ह बोकेर हामी चाहिँ सक्कली कम्युनिस्ट नेकपा हौ भन्ने प्रचण्डजी माधवजीहरूले पनि ध्यानपूर्वक होसियारिताका साथ अहिले चाहिँ कदम चाल्नु आवश्यक छ। अब सबै मिलेर अदालतको फैसला कुर्ने हो। अदालतले विवेकपूर्ण फैसला गरोस्। यदि अदालतले फैसला पनि जनताको पक्षमा भएन, मुलुकको राजनीतिक स्थायित्वका पक्षमा भएन भने सबै मिलेर
निर्वाचनमा जाने हो र फेरि मुलुकको बाटो बिराएको संविधानलाई बाटोमा ल्याउने हो र राजनीतिलाई स्थिर रूपमा शान्तिपूर्ण ढङ्गले अगाडि बढाउनु तपाईँ पर्छ। विश्वस्त यसैमा हुनुहुन्छ सबैको अन्त्यमा कल्याण जाँदा छ। जाँदै जस्तो यो अहिले चुनावको लडाकु जसरी मचाइएको छ यो लडानको बीचबाट के साँच्चीकै निर्वाचन आयोग या भनौँ संवैधानिक रूपमा चाहिँ संविधानको चाहिँ व्याख्या गर्ने सुप्रिम कोर्टको निर्णय अझै आउन बाँकी छ, तर यो परिस्थितिमा सरकारले भने जस्तै कि हामी लोकतन्त्रका लागि चुनावमा जाने विषय त्यति अपरिपक्व या अलकतान्त्रिक होइन, हामी जानुपर्छ भन्ने तर्क राखिरहँदा नेपाली काङ्ग्रेस या तपाईँ आज विश्वस्त हुनुहुन्छ यो सरकारले चुनाव गर्छ भन्ने विश्वास गर्ने ठाउँ छ? यस्तो कारण चाहिँ आफूसँग भएको बहुमतलाई भुइँमा पोखेर फेरि भरौँ भन्ने जुन तर्क छ त्यो तर्क प्रधानमन्त्री केपी शर्मा ओलीले असल नियतले गरे हो भन्ने कुराको विश्वास छैन, कङ्ग्रेसलाई पनि छैन, मलाई पनि छैन। किन छैन भन्दा तपाईँ हामी नै पनि भनौँ न, अहिले भइराखेको नम्बर चाहिँ A+ नम्बर ल्याएको विद्यार्थीले यो परीक्षामा मेरो चित्त बुझेन फेरि अर्को परीक्षा गरौँ भन्छ भने उसको असल नियत होइन भन्ने बुझिन्छ। त्यसैले केपी शर्मा ओलीले गर्ने घोषणा गर्नुभएको चुनाव अदालतको कारणले पनि र निर्वाचन आयोगको कारणले पनि वैशाख 17-27 हुन सक्दैन। किन हुन सक्दैन भने निर्वाचनमा भाग लिने दल चाहिँ कुन चाहिँ आधिकारिक हो, सत्तारूढ दल भन्ने नै उहाँहरूले निर्वाचन आयोगले खुट्याइदिएको छैन अहिलेसम्म र अदालतले यो निर्वाचन हुने कि नहुने यो प्रधानमन्त्रीको निर्णय सदर वा बदर अहिलेसम्म फैसला गरिदिएको छैन। त्यसैले अदालतले फैसला गरेपछि पनि निर्वाचन आयोगलाई 120 दिनको समय चाहिन्छ भनिएको छ। त्यो 120 दिनको समय हामी कहाँ छैन। अब हामीसँग अहिले हामी फागुन 7 मा छौँ, 17 भनेको हामीसँग मुस्किलले 40 दिनको र 50 दिनको समय मात्रै छ। त्यसो भएको हुनाले स्वाभाविक हिसाबले समय अभावका कारणले, राजनीतिक दलहरूको बीचको असहमतिका कारणले र प्रधानमन्त्रीको बदनियतका कारणले तोकिएको समयमा निर्वाचन हुँदैन। यसले संवैधानिक शून्यता वा संवैधानिक सङ्कट उत्पन्न गराउँछ। त्यो बेला राजनीतिक दलहरू सबैभन्दा बढी जिम्मेवार हुनु अहिले आवश्यक देखिन्छ। हस्, यहाँलाई समयका लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। यतिखेर हामीसँग नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य प्रभावशाली नेता मीन विश्वकर्मा हुनुहुन्थ्यो। उहाँसँग हामीले पछिल्लो समय साँच्चीकै यो सवाल जसरी आज उठेको छ के लोकतन्त्रमाथि प्रहार भएको कि संविधानमाथि प्रहार भएको कि जसरी प्रदेश नम्बर 2 का निवर्तमान प्रदेश प्रमुखको अभिव्यक्ति पनि यहाँले सुनिसक्नु भएको छ, जसरी आज नियुक्ति पनि त्यहाँ हेरफेर गरिएको छ, मन्त्री परिषदको निर्णयलाई सिफारिस गर्दै राष्ट्रपतिज्यूले चाहिँ जसरी आज पद मुक्त गर्नुभएको अर्थात् उहाँलाई चाहिँ निलम्बित गरेको अर्थात् उहाँलाई चाहिँ बर्खास्ती गरेको अवस्था छ र यसले चाहिँ निम्ति आएका केही संवैधानिक सङ्कट या केही राजनीतिक प्रश्नहरू चाहिँ का बारेमा हामी कुराकानी गर्दैछौँ। तपाईँ हामी सबैलाई थाहा छ, विशेष गरी हामीले विभिन्न व्यक्तित्वसँग पछिल्लो समय यो निर्णय के स्वाभाविक हो असवाभाविक हो, यो राजनीतिक हो अराजनीतिक हो, संवैधानिक हो असंवैधानिक हो, यी लगायतको प्रश्नमा हामी विभिन्न व्यक्तित्वहरूका विचार राख्ने प्रयास यहाँहरूको माझमा गरिरहेका छौँ र विशेष गरी जनताका कुरामा हामी विभिन्न समसामयिक विषयमा करेन्ट इस्युमा चाहिँ हामी संवाद गर्ने गर्छौँ र जनताको बिचमा विभिन्न विषयलाई चाहिँ प्रश्न पार्ने प्रयास गर्छौँ र यहाँहरू सबैलाई थाहा छ विशेष गरी आज जुन निर्णय भयो र यसले आशंका पनि पैदा गरेको छ। अब के प्रदेशहरू पनि रहन्छन् कि रहँदैनन्, प्रदेश संरचना खारेज गर्नुपर्छ है भन्ने जनमत पनि देखिन्छ, तर यो गर्दाको दुष्परिणाम या परिणाम के आउँछ भन्नेहरू पनि थुप्रो छन् र यो गर्ने अधिकार छ कि छैन भन्ने तर्कहरू पनि धेरै छन्। अब यतिखेर हामीसँग नेकपाका नेता ओली पक्षधर नेता आनन्द प्रसाद पोखरेल हाम्रो प्रत्यक्ष टेलिफोनमा हुनुहुन्छ। उहाँलाई म यो विशेष लाइभमा स्वागत गर्न चाहन्छु। पोखरेलज्यू, यहाँलाई स्वागत छ यो विशेष संवाद यो लाइभमा। धन्यवाद। अब यो आज जुन प्रदेश नम्बर 2 मा चाहिँ अप्रत्याशित रूपमा अप्रत्यालिलो र बडो सरप्राइज रूपमा चाहिँ जुन निर्णय भयो, तिलक परियारज्यूले हामीसँग प्रतिक्रिया दिइसक्नु भएको छ। मलाई जानकारी भएन, म सरप्राइज भयो भनेर भन्नुभएको छ। यो स्वाभाविक हो अस्वाभाविक हो, यो लोकतान्त्रिक हो अलकतान्त्रिक हो, यो संवैधानिक हो असंवैधानिक हो, तपाईँलाई के लाग्छ? अब संविधान अनुसारै नियुक्ति गरेको हो, संविधान अनुसारै उहाँलाई 2 नम्बर प्रदेशको प्रदेश प्रमुखबाट हटाइएको छ। नेपाल सरकारले निर्णय गर्यो, राष्ट्रपतिले त्यसलाई स्वीकृत गर्नुभयो, नयाँ नियुक्ति गरिसक्नु भएको छ। यदि उहाँलाई नियुक्ति गर्दा नि संविधानको धारा र कानुनलाई टेकेर गरेको, अहिले पनि संविधान धारा कानुनलाई टेक गरेको, यो सरकारलाई निर्णय गर्ने सिफारिस गर्ने अधिकार छ, राष्ट्रपतिलाई हटाउने अधिकार छ, नियुक्ति गर्ने अधिकार छ। यही प्रक्रियाभित्र नि यो प्रक्रिया पुरा गरेको हो। यो लोकतान्त्रिक भयो अराजनीतिक भयो, यो गर्नै नहुने काम गर्नुभयो, यो प्रतिशोध गर्नुभयो, प्रतिशोध साध्नुभयो भन्ने तर्क राख्नुभयो उहाँले पनि। विशेष गरी तिलक परियारज्यूले पार्टीभित्रको द्वन्द्वमा म चेपुवामा परे, म माथि चाहिँ प्रहार भयो भनेर उहाँले भन्नुभयो। संविधानमा भएको कुरा
त्यहाँ अध्यक्ष संविधान अनुसार कारवाही गरेको, संविधान अनुसार कारवाही गर्ने विषयलाई संविधान अनुसार हटाउने विषयलाई अलोकतान्त्रिक भन्न मिल्दैन। बरु उहाँले कति प्रदेश प्रमुख भएर चाहिँ संविधान कानुन र संहिताको संरक्षण गर्न, राजनीतिक दलसँग समन्वय कायम गर्न कतिको भूमिका निर्वाह गर्नु, ती सबै कुरा त हामीले होइन। तिलक परियार स्वच्छ छवि भएको निष्कलङ्क राजनीतिज्ञ हो, उहाँ चाहिँ राजनीतिक कर्मी हो, तर उहाँलाई आज हटाउनु पर्ने त्यस्तो के परिस्थिति आएछ आनन्दजी? परिस्थिति भन्ने बारेमा उहाँले पनि केही कुरा आफ्नो मिडियामा प्रतिक्रिया दिनुभएको छ, काहीँ कतै को झगडा भनेर। अब प्रदेश प्रमुखले कति मर्यादा कायम गर्नुपर्छ, कति कायम गर्नुपर्छ त्यो उहाँले बुझ्नु भएको हो। तर म के गर्छु, उहाँ असल इमान्दार राजनीतिज्ञ हुनुहुन्छ। उहाँलाई म अहिलेसम्म नेपाल सरकारलाई सघाएर प्रदेशमा काम गर्नुको उहाँलाई धन्यवाद दिन चाहन्छु। सरकारले उहाँमाथि र उहाँले काम गरेको कुराको बारेमा के कति जिम्मेवारी पुरा गर्नु, त्यसमा सरकारले कसरी महसुस गर्यो सङ्घीय सरकारले, त्यसमा भर पर्ने कुरा हो। त्यसकारण हामीले के बुझ्नुपर्छ भने, किनभने अरू पनि धेरै छन्, 6वटा प्रदेशमा प्रमुखहरू छन्, कसैलाई चलाएको छैन। उहाँलाई मात्रै चलाउनुको अर्थ भनेको खास कारण छ। त्यो खास कारणको गुटको शिकार त हुनुभएको होइन पोखरेलज्यू? यसरी मैले तर्क राख्दा के हुन्छ? जस्तो उहाँ प्रचण्ड नेपाल निकट मानिने, हिजोको दिनमा भागभण्डाको आधारमा चाहिँ उहाँ त्यस खेमाबाट चाहिँ प्रतिनिधित्व गरेको कारणले गर्दा आज ओली समूह या भनौँ वर्तमान सरकारले चाहिँ त्यसको चेपुवामा पारेर यस्तो गुटको चाहिँ प्रभाव परेको समूहमा कहाँ भयो भन्ने कुरा त अरू पनि साथीहरू हुनुहुन्छ, अरू पनि राजनीतिक दलसँग अरू साथीहरूसँग पनि सम्बन्ध छ। उहाँ मात्रै होइन, त्यसो भएको कारणले गर्दा प्रतिशोधको रूपमा लिनु हुँदैन र यसलाई चाहिँ नराम्रो पनि लिनु हुँदैन। हामी आफूले आफ्नो ठाउँबाट रियलाइजेसन गर्नुपर्छ। आज जे भयो ठिक भयो या जे निर्णय भयो सरकारको निर्णय गर्ने अधिकार हो, संवैधानिक निर्णय गर्ने राष्ट्रपतिको क्षेत्राधिकार हो, गर्नुभयो, ठिक गर्नुभयो। त्यसो भए त्यो त उहाँले सरकारले सिफारिस गरेको राष्ट्रपतिले गर्नैपर्छ। हाम्रो संवैधानिक राष्ट्रपति भने संवैधानिक राष्ट्रपति भनेको संविधानभन्दा मात्र थियो। सरकारले गरेको कुनै पनि निर्णय राष्ट्रपतिले फिर्ता गर्न मिल्दैन। त्यसकारण यो प्रक्रियासँगै भएको छ। अब यसले गर्दा आनन्द पोखरेलज्यू अब राजनीतिक रूपमा मुठभेडतिर देश जान्छ कि क्या हो? किनभने दलभित्रको एकले अर्कालाई कारबाही गर्ने, निकाल्ने, एकले अर्कोलाई चाहिँ खुइल्याउने सम्मको परिस्थिति त थियो। आज पनि अब यो जुन देखिएको छ यसले अब राजनीति कतातिर जान्छ? यसलाई संविधानको विघटन अनि सडक आन्दोलन अनि यसलाई कारबाहीको रूपमा बुझिनु हुँदैन। यसलाई सामान्य प्रक्रियाको रूपमा बुझ्नुपर्छ। यति मात्रै हो। यसलाई हामीले विषय तानेर आग्रह पूर्वाग्रहको राखेर प्रचुर राखेर भनेदेखि अब अन्त्यमा मलाई बताइदिनुहोस् न पोखरेलज्यू, प्रत्येक कदमलाई चाहिँ मान्छेले आफ्नै किसिमले विश्लेषण गराउनु भएको छ। पोखरेलज्यू, वर्तमान प्रधानमन्त्री या वर्तमान सरकार र नेकपाको जुन समूहको तपाईँ अहिले नेता पनि हुनुहुन्छ, नेकपाको नेता, वर्तमान प्रधानमन्त्रीको हरेक कदम अलोकतान्त्रिक, असंवैधानिक र तानाशाही बन्दैछन् भन्ने तर्क राख्ने जमात छ या विरोधी भाषाहरू या विरोधी आवाजहरू सुनिन्छन्। यसलाई तपाईँ कसरी काट्नुहुन्छ? के तर्क राख्नुहुन्छ तपाईँ? अहिले होइन, चुनावको बेला पनि कसैले कम्युनिस्टहरू अलोकतान्त्रिक हुन्छन्, अन्यायवादी हुन्छन् भन्छे। अहिले चाहिँ हिजो एउटै पार्टीमा बसेर अहिले सडकमा सङ्घर्ष गरिरहेको पङ्क्ति त्यही कुरा भन्छ। ती चाहिँ आफैतिर फर्केर हेर्नुपर्छ उहाँहरूले। त्यसकारण यो अहिले केपी ओली वर्तमान सम्माननीय प्रधानमन्त्री अलोकतान्त्रिक भएर होइन, गैर संवैधानिक भयो भने संविधान बनाउने नेतृत्व गरेको नि सम्माननीय प्रधानमन्त्री केपी ओली, केपी शर्मा ओलीले गरेको हो। त्यसो भएको कारणले गर्दाखेरि संविधान बनाउन 72 सालको संविधान घोषणा गर्ने केपी ओली छ। यो संविधानलाई रक्षा गर्न, शुद्धिकरण, सबलीकरण गर्ने पनि उहाँको दायित्व जिम्मेवारी छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको। यही संविधान अनुसार यही अहिले संविधानले अख्तियार गरेको र संविधानकै आधारमा टेकेर बनाएका कानुन अनुसार भएका प्रक्रिया हुन्। त्यसलाई अलोकतान्त्रिक भने त्यस्ता मान्छेले भन्छन् जसले केपी शर्मा ओलीलाई मन पराउँदैन, वर्तमान सरकारलाई मन पराउँदैन। ती मान्छेहरूले राम्रो गरे पनि नराम्रो गरे पनि अलोकतान्त्रिक यो तरङ्ग किन पैदा भयो पोखरेलज्यू? किन आशंका सशङ्कित बनाएको छ? किन यति धेरै डराएको त? किन यति धेरै हामी सशङ्कित बनेका छौँ कि साँच्चै अब प्रधानमन्त्रीज्यू के गर्नुहुन्छ? सबै डिजर्भ गरिदिनुहुन्छ कि तानाशाह भन्नुहुन्छ कि अब भनौँ न सङ्कटकाल लाउनुहुन्छ कि भन्ने तर्क राख्नेहरू छन्। के भन्नुहुन्छ त? होइन, त्यो त सरकारमा बसेको मान्छेले मुलुकमा ल एन्ड अर्डर कायम गर्नको लागि, शान्ति सुरक्षा कायम गर्नको लागि, सुव्यवस्था कायम गर्नको लागि संविधानका कानुन प्रयोग गर्ने, संविधानका कानुनले दिएको अधिकार प्रयोग गर्ने हो। त्यसैले कसैलाई पनि आतंकित सशङ्कित नहुन म आग्रह गर्न चाहन्छु। प्रधानमन्त्री चुनाव गर्न प्रतिबद्ध हुनुहुन्छ, चुनावबाट आएको सरकारलाई सत्ता हस्तान्तरण गर्न प्रतिबद्ध हुनुहुन्छ। त्यसो भएको कारणले गर्दा यो प्रतिगमन पनि थिएन, गैर संवैधानिक थिएन, यो जनगमन थियो।
र जनगमन मात्रै जनसम्प्रभुताको लागि प्रधानमन्त्रीले जनतासँग माग गर्नुभएको छ। त्यसमा जनसम्प्रभुता स्वीकार गर्ने साथीहरूले यसलाई प्रतिगमन भनेर जुन ढङ्गले परिभाषित गरेछ त्यसको परिभाषा र प्रस्तावना पनि गलत भएको हुनाले गलत निष्कर्ष निस्किन्छ, त्यति मात्रै हो। त्यसले गर्दाखेरि गलत विश्लेषण र गलत निष्कर्ष निकालेर गलत कामको शिकार नबनिनु हुनको लागि सडकमा सङ्घर्ष गर्ने र प्रतिक्रिया जनाउने साथीहरूलाई अनुरोध गर्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। यहाँलाई बडो महत्त्वपूर्ण समय र विचारका लागि धन्यवाद दिन चाहन्छु पोखरेल। धन्यवाद। यतिखेर हामीसँग आनन्द प्रसाद पोखरेल हुनुहुन्थ्यो, नेकपा ओली पक्षधर केन्द्रीय नेता, केन्द्रीय सदस्य हामीसँग हुनुहुन्थ्यो। र विशेष गरी आज जनताको कुरामा हामीले पछिल्लो समय प्रदेश नम्बर 2 का प्रदेश प्रमुखको चाहिँ पदमुक्ति भयो, तिलक परियारज्यूलाई हटाइयो र उहाँको ठाउँमा चाहिँ राजेश झालाई चाहिँ जसरी नियुक्ति गरियो यसले राजनीतिक रूपमा ठुलो प्रश्न खडा गर्यो। यो एकाएक के साँच्चीकै राजनीति मुडभेडतिर देश लग्ने प्रयास हो या प्रधानमन्त्री तानाशाह बन्दै हुनुहुन्छ, अलोकतान्त्रिक बन्दै हुनुहुन्छ भन्ने तर्क राख्ने जमातका तर्कलाई बल पुर्यायो या साँच्चीकै यो नियमित प्रक्रिया र आफ्नो क्षेत्राधिकारको विषय हो, प्रधानमन्त्रीले गर्ने राइट छ? यी लगायतको विषयहरूसँग कुराकानी गऱ्यौँ। तर जुन घटनाक्रम र परिघटनाले देश अगाडि बढिरहेको छ, साँच्चीकै यो देशमा लोकतन्त्र कति सबलीकरण छ, कति सुरक्षित छ भन्ने प्रश्न चाहिँ छ। र यति भन्दै साँच्चीकै यो देश अब कसले बनाउँछ? किनभने देशमा यतिखेर राजनीतिक सङ्कट र संवैधानिक सङ्कटका प्रश्नहरू खडा भइरहँदा आम जनताहरू सशङ्कित छन्। प्राप्त भएको उपलब्धि खतरामा त परेको होइन, के चुनाव हुन्छ त? प्रधानमन्त्रीज्यूले चुनाव गर्नुहुन्छ? यी लगायतका 100 प्रश्न अझै बाँकी छन्। यसलाई चिर्न प्रधानमन्त्री कति सफल हुनुहोला यो भने आगामी दिनले बताउनेछ। कार्यक्रम हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमको एउटा टिम प्राविधिक मित्रसँगै आजलाई कार्यक्रमबाट म नवराज धानुपुरी बिदा हुन्छु। हवस्, नमस्कार।